नेपाललाई संसारका सबै देशले लोन पनि रोक्नुपर्छ अनुदान पनि रोक्नुपर्छ यो दिएपछि नेपाली नेताले गर्ने त्यसलाई हसुर्ने मात्रै हो भ्रष्टाचार मात्रै गर्ने हो अनि यस्तो अहिलेसम्म नेपालमा कति लोन र कति अनुदान आयो सबै नेताले सके खाएर यसको केही फलिफाप देशमा देखिएको छैन तपाईँले जहिलेसम्म सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था राखिराख्नुहुन्छ तैलेसम्म भ्रष्टाचार भइरहन्छ ढुकाउनुहोस् अब यसले अर्को के देखा मैले भनिरहेको व्यवस्था चाहिएको मलाई होइन रवि लामिछानेहरू जस्तालाई हो मैले भनिरहेको व्यवस्था चाहिएको मलाई होइन बालेन्साहरू जस्तालाई हो मैले भनिरहेको जस्तो व्यवस्था चाहिएको मलाई होइन हर्क साम्पाङहरू जस्तालाई हो मैले भनिरहेको जस्तो व्यवस्था चाहिएको मलाई होइन गोपी हिमालहरू जस्तालाई हो उहाँहरूको सम्भावना छ नि त केही समय अगाडि विद्या देवी भण्डारी जो पूर्व राष्ट्रपति पनि हुनुहुन्छ एमालेबाट होइन उहाँले चाहिँ एमालेको नेतृत्व गरेर वाम एकता गराउने भन्ने कुराहरू पनि सुन्यो कि राष्ट्रपति उपराष्ट्रपति पदमा पुगेको मान्छेहरू फेरि राजनीतिमा फर्किँदाखेरि त्यो पदको गरिमालाई होइन पछिसम्म कस्तो असर पार्ला त्यो सुहाउँछ कि सुहाउँदैन राष्ट्रपति उपराष्ट्रपति भइसकेका विद्या पाण्डेज्यू विद्या पाण्डे भन्नाले उहाँलाई पाण्डे नै सुहाउँछ भण्डारी सुहाउँदैन भण्डारी लेख्नु पर्थ्यो भने उहाँले मदन भण्डारीको मृत्युको कारण राष्ट्रपति हुँदा खोज्नु पर्थ्यो पार्टीको नेता हुँदा खोज्नु पर्थ्यो रवि लामिछानेतिर आएँ म होइन गृहमन्त्री हुँदाखेरि तपाईँले खरो विरोध त गरिराख्नु भयो गरिन अहिलेको अवस्था हेऱ्यो भने नि गृहमन्त्री हुँदा समर्थन गर्ने म मात्रै हो उहाँ गृहमन्त्री हुँदा कैलाश सिरियाज्यूलाई उहाँले लिएको एक्सनको विरुद्धमा बोल्ने मान्छे म मात्रै हो उहाँकै पार्टीका नेताले पनि अमेरिकाले भिजा नदेला कि भनेर डरले थुरथुर भएर एकजना पनि बोलेन तर मैले भने मेरो देशको गृहमन्त्रीलाई अमेरिकाको त्यहाँबाट निर्देशन दिने विज्ञप्ति जारी गर्ने भनेर विदेशीहरूलाई आलोचना गर्न दिनु भएन समर्थन गर्ने म मात्रै हो म देशभक्त हो त्यसकारण देशभित्रको इस्युमा मेरो गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो नि त होइन अब मैले उहाँको समर्थन गरेँ त त्यति बोल्नुपर्ने ठाउँमा चाहिँ कोही नबोल्ने अनि सानातिना विषयमा तपाईँको आलोचना सानातिना विषयमा समर्थन यस्तो पनि हुन्छ त्यसमा समर्थन गर्नुपर्थ्यो नि म तिनजनाको नाम लिन्छु होइन ऋषिकेश धनराज गुरुङ र लीला वल्लभ अधिकारी यी तिनजना मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ कानुनी रूपले भन्न नमिल्ने अपराधीहरू स्वागत नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ हार्दिक धन्यवाद अब अहिले बिआरआईको कारणले गर्दाखेरि अब सरकार भताभुङ्ग हुँदैछ भन्ने सुनियो नि यो बिआरआई यति ठुलो समस्या किन हाम्रो राजनीतिक दलहरू बिचमा समस्या बिआरआई होइन समस्या व्यवस्था हो कुनै पनि बिआरआई सिआरआई जेसुकै होस् कसैसँग नेपालले सम्झौता गर्दा अर्को देश को कारणले सरकार ढल्छ भन्ने किन हुन्छ यो व्यवस्थाको कारणले हुन्छ किनभने सरकार ढल्ने र बन्ने सम्बन्धमा संसारभरि मुख्यत दुईवटा प्रक्रिया र प्रकारहरू छन् एउटा यी यस्तै सन्धि सम्झौता इत्यादि अरू देशसँग गर्दा ती देशको प्रभावहरूबाट सरकार ढल्न सक्ने व्यवस्था भएका देशहरू अर्को त्यसरी अरूको प्रभावबाट ढल्न पनि नसक्ने बन्न पनि नसक्ने एउटाको मात्रै कारणबाट ढल्ने र बन्ने त्यो भनेको जनताले सिधै भोट हालेर सरकार बनाउने र ढाल्ने व्यवस्था नेपालमा जनताले सरकार ढलाउँदैन जनताले सरकार बनाउँदैन कसले बनाउँछ भन्दा सांसदहरूको भोटले बन्छन् मन्त्री प्रधानमन्त्री मन्त्रीलाई त भोटै हालिनँ प्रधानमन्त्रीलाई कसले भोट हाल्छ जनताले हाल्दैन प्रधानमन्त्रीलाई सांसदले भोट हाल्छ हो त्यो सांसद चाहिँ थोरै हुन्छन् तिनलाई खरिद गर्न सकिन्छ तिनलाई बिक्री गर्न सकिन्छ अनि उनीहरूलाई बिक्री गरेपछि फलानुलाई प्रधानमन्त्री बनाउने भनेर विदेशीले बढी भाउ दिन्छन्
अनि धेरै मूल्यमा बिक्री हुन्छन् र उनीहरूले भने बमोजिम सांसदले सरकार ढलाइहाल्छन् एउटा देशले चाहेको काम गरिदिएन भने एउटा शक्तिले चाहेको काम गरिदिएन भने अब यही भएको हुनाले बिआरआईका कारण सरकार ढल्ने भयो भन्ने चर्चा नहुने व्यवस्था पनि त गर्न सकिन्छ नि नेपालमा मैले बिआरआई मात्रै एउटा इक्जाम्पल भनेको होइन इन्डियासँगै हामीले चाहिँ अमेरिका वा युरोपियन युनियन वा चाइनिजहरूको चित्त नबुझ्ने खालको काम गऱ्यौँ भने हामीलाई त्यसको नेगेटिभ असर परिहाल्छ उनीहरूले पार्न सक्छन् सरकारलाई अप्ठ्यारोमा किनभने सांसद खरिद बिक्री गरेर सरकार ढालिदिन सक्छन् अब सांसद खरिद बिक्री गरेर सरकार ढाल्न नसक्ने पनि त व्यवस्था हुन्छ नि त हो त्यो व्यवस्था चाहिँ हामी देशभित्र नबनाउने अनि बिआरआईको कारण ढल्ने भयो भन्ने यस्तो चर्चा गरिरहनु पर्ने त सधैँ भइरहन्छ नि यो त नियमित आकस्मिकता हो हाम्रो व्यवस्थामा खराबी छ त्यसकारणले यो समस्या रहिराख्छ तर तपाईँ बिआरआईको विषयमा जो नेपाली जनताहरूले कोही पक्षमा छन् कोही विपक्षमा छन् होइन यो देशको लागि ऋण भनेपछि त देशको साँच्चै चिनले भोलि कब्जै गरिदिने तरिकाले आउँछ भन्ने नेपाली काङ्ग्रेसको जो डर देखाइरहेका छ नि यो साँच्चै बिआरआई हो के हो नेपाललाई संसारका सबै देशले लोन पनि रोक्नुपर्छ अनुदान पनि रोक्नुपर्छ यो दिएपछि नेपाली नेताले गर्ने त्यसलाई हसुर्ने मात्रै हो भ्रष्टाचार मात्रै गर्ने हो अनि यस्तो अहिलेसम्म नेपालमा कति लोन र कति अनुदान आयो सबै नेताले सके खाएर यसको केही फलिफाप देशमा देखिएको छैन फलिफाप कहाँ हुन्छ श्रम गर्ने देशभरिको खाली जमिनमा अनिवार्य सैनिक स्वयं सेवामा युवाहरूलाई भर्ना गरेर उत्पादन सेना निर्माण सेना र सेवा सेना बनाएर काम गर्ने नेपालीलाई संसारका सबै देशले लोन र अनुदान रोक्नुपर्छ हामी सक्छौँ गर्न यत्रो यत्रो देश छ यति यति जनसङ्ख्या छ मजाले सक्छौँ यसैले म सबै प्रकारका अनुदान सबै प्रकारका लोनहरूको विरुद्धमा छु एक नम्बर सकिनै हाल्यो नाइदर लोन नर एनी ग्रान्ट दुइटै कुराको म विरुद्धमा छु अब अर्को कुरा बिआरआई हो कि पनि सोध्नु भएको थियो नि बिआरआई इट्स बिल्ट एन्ड रोड इनिसिएटिभ बिल्ट भनेर उनीहरूले भनेको सामुद्रिक मार्ग जोड्ने एउटा ब्लू प्रिन्ट रोड स्थल मार्ग जोड्ने ब्लू प्रिन्ट चिनसँग प्रत्यक्ष परोक्ष जोडिएका 20 देशहरूलाई एउटै धागोमा उनेर संसारको 7 महादेशमध्येको समृद्ध महादेश बनाउने भन्ने उहाँहरूको योजना अनुसार उहाँहरूले चाहिँ यो पश्चिमा मुलुकहरूको जसरी हस्तक्षेपपूर्ण ढङ्गका परियोजनाहरू सञ्चालन भइरहेका छन् त्यसलाई काउन्टर दिनका लागि चाइनाले गरेको हो यसमा कुनै पनि शङ्का छैन अब त्यो अमेरिकाले गरोस् कि चाइनाले गरोस् इन्डियाले गरोस् कि रसियाले गरोस् नेपाल र नेपालीको हित हुनु पऱ्यो नि हामीले जहिले पनि हाम्रो देशको हित सोच्नु पऱ्यो त्यो देशको हित सोच्ने हो भने हामीले योजना छ भने ऋणबाट पनि काम गर्न सक्छौँ योजना केही पनि छैन भने तपाईँलाई जतिसुकै लाग्छ अनुदान दिए पनि दयापूर्वक तपाईँले केही गर्नुहुन्न तपाईँ अल्छी मात्रै हुनुहुन्छ बसेर खानुहुन्छ सिद्ध्याउनुहुन्छ यसैले पहिला योजना चाहियो अहिलेका योजनाहरू हेर्ने हो भने यहाँभित्र भिख मागेको देखियो आफ्ना लागि त माग्नुभयो देउबाका लागि पनि मागिदिनु भयो एउटा स्टेडियम एउटा सिटी हल होइन डडेलधुरामा देउबाको निर्वाचन क्षेत्रमा फेरि जित्नका लागि एउटा सिटी हल ओलीले दमकमा फेरि जित्नका लागि दमकमा एउटा स्टेडियम यो पनि माग्नु भएको छ नि उहाँहरू देशैभरिको नेता देशैभरिको प्रधानमन्त्री त्यस्तो राष्ट्र नेता राजनेता नै होइन के एउटा सामान्य चुनाव लड्ने मान्छे हुन् जसले आउने चुनावका बारेमा सोच्छन् आउने पुस्ताका बारेमा सोच्दैनन् भनिन्छ नि लिटल थिङ्स अबाउट एन इलेक्सन द्याट इज अपकमिङ बट
स्टेट्सम्यान थिङ्क्स अबाउट अ जेनेरेसन नट एन इलेक्सन. उहाँहरू इलेक्सनको बारेमा मात्र सोच्ने मान्छे, जेनेरेसनको बारेमा होइन भन्ने चाहिँ त्यो वैदेशिक भ्रमणमा मागेका भिखका प्रकृतिहरू देख्दा पनि त्यस्तै लाग्छ. यसैले यसले अरू धेरै जस्तो तपाईँको चाहिँ सोझो केही सुरुङ मार्गहरू, केही रेल मार्गहरू, रेल पनि हामीले उत्पादन गरेर हाम्रो सामान उता पठाउनका लागि होइन, जबसम्म हामी श्रम गर्दैनौँ उत्पादन गर्दैनौँ होइन, मासु त बेच्ने भैँसीको राँगाको भन्ने आयो, तर राँगा भैँसी पालन नेपालमा कस्तो छ स्थिति? इन्डियाबाट मुर्रा ल्याउने, यताबाट उता बेच्ने, बिचमा तपाईँको ट्रेड गर्ने मात्रै हो कि नेपालले वा के हो? यसैले मुख्य कुरा भनेकै नेपालले यो अडान राख्दा तपाईँ आफ्नो देशलाई बढी माया गर्नुहुन्छ भने विदेशीले पनि तपाईँलाई सम्मान गर्छ कि. तपाईँ इन्डियाको पनि विरोध नगर्नुहोस्, चाइनाको पनि विरोध नगर्नुहोस्, अमेरिका पनि नगर्नुहोस्, आफ्नो देशलाई मात्रै माया गर्नुहोस्, आफ्नो देशकै गर्दा बलियो हुन्छ, त्यो मात्रै योजना परियोजनाको बारेमा छलफल गर्नुहोस्, अनि त्यो योजनाका लागि सम्भव छ भने हामीलाई अन्तर्राष्ट्रिय कानुन बमोजिमको पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गरिदेऊ भनेर चाहिँ विदेशीलाई भन्नुहोस्. यसो भन्दा तपाईँलाई सबैले मित्र ठान्छ होइन र. तर नेपालमा भइदियो कि एन्टी इन्डियन सेन्टिमेन्ट, द्याट इज द नेसनालिजम भन्ने नेपालमा भयो. भारत विरोधी चिन्तन, अमेरिका विरोधी चिन्तन, चाइना विरोधी चिन्तन नेपालको राष्ट्रियता हो भन्ने जस्तो खालको भाष्य निर्माण गरे मान्छेहरूले. त्यसो होइन, हस्तक्षेप गर्छ, आक्रमण गर्छ भने त्यसका बारेमा बोल्नुपर्छ, बोल्न पाउनुपर्छ, बोलिन्छ. तर देशभक्ति भन्ने कुरो, तपाईँको पेट्रोटिजम भन्ने कुरो, द्याट इज नट ओन्ली द नेसनालिजम, राष्ट्रियता मात्रै होइन, त्योभन्दा माथि छ देशभक्ति भन्ने कुरा. त्यो देशभक्तलाई चाहिँ संसारका सबै मान्छेले माया गर्छन्, सबै देशले सम्मान गर्छन्. राष्ट्रियता मात्रै बढी भन्ने कुरा चाहिँ फेरि त्यो चाहिँ कहिलेकाहीँ दार्शनिकीका दृष्टिले सङ्कीर्णतावाद पनि भन्छन् त्यसलाई. यसो भएको हुनाले हामीले नैतिक शिक्षामा, सामाजिक शिक्षामा, हाम्रा पाठ्यक्रमहरूमा विद्यार्थीहरूलाई यो बुझाउन सकेनौँ, समस्या यो भएर हो. म चाहिँ यो पक्षमा जस्तो बिआरआई चिनको होइन, अमेरिकाको एमसिसी, आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी भन्छ, र भारततिरबाट 20 करोडसम्मको परियोजना स्थानीय तह अथवा भारतले आफै त्यो लागू गर्न सक्ने, यी कुराहरू सबै नेपालमा विरोध मात्रै भयो कि देखियो होइन, अन्तत लागू त हुन्छन् नै तर विरोध त्यत्तिकै चर्को चाहिँ भइरहेको छ. यो साँच्चै किन यस चाहिँ? अघि मैले भने नि कुरा सुरा बुझ्नु छैन होइन, समर्थन गर्नेले पनि यतिकै समर्थन गरिदिएको छ, त्यो कति घातक छ भन्ने पढ्दै पढ्दैन, विरोध गर्नेले पनि ओ अमेरिकाको, इन्डियाको, चाइनाको, त्यो नेमिङली नै एउटा कन्सेप्ट इस्टाब्लिस गरिहाल्ने, यो एउटा बडा खतरनाक पक्ष छ. यो चाहिँ हो के भने बाहिर कराउन उफ्रिन, हावादारी गफ दिन ठिकै होला, तर साँच्चै देशलाई केन्द्रमा राखेर सोच्ने हो भने चाहिँ हामीले नराम्रा कुराको विरोध नगर्नु पाप हो, तर तथ्यमा नपुगिकन हावादारी हिसाबले मात्रै समर्थन पनि गरिहाल्नु त्यो पनि पापै हो फेरि. यसरी तथ्यमा पुगेर हेरेर मात्रै मान्छेले चाहिँ कुनै पनि कुरा स्वतः राम्रो र नराम्रो त हुँदैन नि. कुनै अनुदान, कुनै ऋण, कुनै परियोजना पूर्ण रूपमा राम्रो नराम्रो होइन, त्यसलाई तुलनात्मक हिसाबले हेर्नु पऱ्यो. कसैले पनि तपाईँलाई यत्तिकै म दिन्छु भनेर आउँदैन, केही न केही स्वार्थ हुन्छ नै हुन्छ. वैदेशिक हस्तक्षेप सांस्कृतिक सहकार्यको माध्यमबाट पनि आउँछ, वैदेशिक हस्तक्षेप शिक्षाको क्षेत्रबाट आउँछ, स्वास्थ्यको क्षेत्रबाट आउँछ, खेलकुदको क्षेत्रबाट आउँछ, तर हामीले त्यसलाई ख्याल गरिरहेका हुँदैनौँ. अब यो सम्पूर्णतामा हेर्दा हामीले नेपालीपन, नेपाली राष्ट्रियताको आधार स्तम्भ के हो? राष्ट्रिय ऐक्यबद्धताको आधार, राष्ट्रिय ऐक्यबद्धताको सङ्केत हामीले केलाई मान्छौँ? द सिम्बोल अफ नेसनल इन्टिग्रिटी भनेको के हो भन्ने कुरो हामीले जे थियो पहिलाको संविधानमा भत्कायौँ, अब हामीले
त्यो निर्माण गरिसकेकै छैन. यसैले हामी राष्ट्रियताका दृष्टिले कमजोर छौँ. हामी राष्ट्रिय ऐक्यबद्धताका आधारका दृष्टिले एकदमै आधारहीन बेसलेस बनेका छौँ. यो भएको हुनाले यस्ता सानातिना कुराहरूले मान्छेलाई चाहिँ कुरा नबुझिकन कमजोर बनाउन सक्छ. कहिलेकाहीँ नेपाली राष्ट्रियताको चाहिँ नारा विदेशबाट उचालिन्छ, विदेशी इन्जेक्सन अनुसार त्यस्तो पनि हुन्छ, किनकि नेपालीहरू सेन्टिमेन्टबाट चल्छन् भन्ने बुझेका छन् नि त उनीहरूले. वस्तुगत रूपमा राष्ट्रियताको, राष्ट्रिय ऐक्यबद्धताको आधार हामीले निर्माण नगरेको भएको हुनाले यो देशहरू त न अहिलेको संविधान मान्ने हो भने संविधान न जनजाति साथीहरूले अपनत्व ग्रहण गर्नुभएको छ, न छेत्री बाहुनले हाम्रो संविधान हो भनेर अपनत्व गर्नुभएको छ, ग्रहण गर्नुभएको छ, न तपाईँको दलित बनाइएको समुदायले यसलाई मेरो संविधान हो भनेर अपनत्व ग्रहण गरेको छ, न पहाडकोले गरेको छ, न हिमालकोले गरेको छ, न मधेसकोले गरेको छ. यो संविधान कसको चाहिँ हो त? कसले चाहिँ यो संविधान हटाउन कसैले लाग्यो भने म ज्यान दिन्छु भन्ने को छ नेपालमा? कोही छ? त्यसैले यो देश कमजोर छ. संविधान कमजोर हुनु भनेको होइन, व्यवस्था कमजोर हुनु भनेको त्यो अत्यन्त तपाईँको चाहिँ कठोर निर्मम न्यायका लागि, कठोर निर्मम राष्ट्रियताका लागि, कठोर र निर्मम तपाईँको सामाजिक एउटा समानताका लागि हुनैपर्छ शासन व्यवस्था र शासकहरू पनि. संविधानमा के भत्कायौँ होइन, के निर्माण गर्न बाँकी छ तपाईँको यी कुराहरूबाट ठ्याक्कै छुट्टिएन कि? अलिक अझै स्पष्ट पारिदिनुहोस् न. नेपाल भन्ने राष्ट्र अहिले पनि साँच्चै हिजो थिए आधारहरू, त्यसमा सहमति होला विमति होला, बाध्यात्मक हिसाबले भए पनि त्यहाँ आधारहरू थिए राष्ट्रिय ऐक्यबद्धताको. अहिले राष्ट्रिय ऐक्यबद्धताको आधार हामीले भत्कायौँ. एउटा समय थियो मान्छेलाई संस्कृतिले त जोडेकै थियो, कहिल्यै पनि दसैँ भन्ने, तिहार भन्ने टिका लगाउँदै नलगाउने मान्छे पनि ऊ मन्त्री भएपछि चाहिँ दसैँको टिका पनि लाउँथ्यो कि. डक्टर मोहम्मद मोहसिन, शेख इद्रिस, अलिमियाहरू लगाउँथ्यो. त्यो एउटा कल्चरको रूपमा लिए होइन. जस्तो हामी अहिले होली सबैतिर मनाउन थालेका छौँ होइन. अब यो ऐक्यबद्धताका आधारहरू तयार हुँदै थिए, तर नमान्ने साथीहरूका लागि पनि छुट्टै थियो, फेरि त्यो पनि समस्या भएन. हामी अहिले हेर्नुहोस्, यो काठमाडौँका पोखरीहरूमा पनि छैठ मनाउँछौँ, तराईमा त मनाउँछौँ मनाउँछौँ. हामी उँधौली उभौलीदेखि लिएर होइन अरू केही जनजाति साथीहरूका पर्वहरू पनि मनाउँछौँ. यो सबै हेर्दाखेरि के देखिन्छ भने यस्ता ऐक्यबद्धताका आधारहरू तयार हुँदै गरेको, निर्माण हुँदै गरेको एकातर्फ देखिन्छ भने अर्कोतर्फ हिमाल पहाड तराई मध्ये सबैतिरको मान्छेले हामीलाई एउटै सूत्रमा यो कुराले चाहिँ बाँधेको छ भनेर के देखाउने? कसैले राष्ट्रिय झन्डा जलाउँछ, थुक्छ, कसैले अर्को समुदायलाई हेप्छ, पेल्छ, अर्को समुदायको संस्कृतिलाई घृणा गर्छ, कसैले फेरि तपाईँको त्यति मात्र नभएर खालि समुदायका नामहरू सुन्ने बित्तिकै उसलाई नेपाली नै होइन जस्तो गर्छ. यो चाहिँ हामी सबैको एकताको आधार हो भन्ने कुरा के छ? हो, कुनै एउटा यस्तो नेतृत्व चाहियो जसले त्यो राष्ट्रिय ऐक्यबद्धताको आधार निर्माण गरोस्. त्यो राष्ट्रिय ऐक्यबद्धताको आधार हामीले तयार गर्नै छ. जहाँ त्यो ऐक्यबद्धताको आधार हुँदैन, त्यो देश जहिले पनि कमजोर हुन्छ. यसरी हेर्दा हाम्रो देश भनेर एकै ठाउँमा ठाडो शिर लगाएर सबै समुदायका मान्छेहरू उभिन सक्ने के छ त्यस्तो सतहमा, कुन ग्राउन्डमा उभिने? हिजो थियो,
भत्काइयो आज निर्माण हुन सकेन तर हामी स्टिल ट्रान्जिसनल फेजमा छौँ हामी अझै पनि सङ्क्रमण कालमा छौँ यो सङ्क्रमण काल लामो गयो भने मुलुक रसातलमा पुग्छ अबका ती आधारहरू के हुनसक्छ तपाईँले राष्ट्रिय ऐक्यबद्धताको आधार नेपाली सेनालाई बनाउन सक्नुहुन्छ त्यो सेनाको मुख्य काम भनेको सार्वभौम सत्ताको रक्षा हो हेर्नुहोस् सार्वभौम सत्ताको रक्षा गर्ने परम कर्तव्य भनेको नेपाली सेना भनेको छ संविधानले तर राष्ट्रियताका आधारहरू भत्काउँदै लगेर राष्ट्र कमजोर बनाइएको विषयमा नेपाली सेनाले कहाँ उभिएर उसको कर्तव्य त्यो कुनै नेताको होइन हेर्नुहोस् अब हो त्यो सेनालाई कसरी राष्ट्रिय बनाउन सकिन्छ त्यो कसरी सकिन्छ भने देशैभरिका सबै युवा जो 16 26 वर्षसम्मका छन् उनीहरूलाई अनिवार्य सैनिक स्वयं सेवामा राखेर यो देश त्यो सैनिकले नै सञ्चालन गर्नुपर्छ 16 वर्षसम्मका उनीहरू भन्सार काट्ने ठाउँमा बस्नुपर्छ मालपोत उठाउने ठाउँमा बस्नुपर्छ विद्यार्थीलाई पढाउने शिक्षकको रूपमा बस्नुपर्छ उनीहरू बाटोमा ट्राफिकको रूपमा बस्नुपर्छ उनीहरू इन्जिनियरको रूपमा बस्नुपर्छ उनीहरू नै पत्रकारको रूपमा काम गर्नुपर्छ यो भनेको अहिले यति बेला तपाईँ पनि सेना हुन सक्नुहुन्थ्यो म पनि हुन सक्थेँ म लका विद्यार्थीलाई पढाइरहेको हुन्थेँ भने तपाईँ मास कम्युनिकेसन पढाइरहेको हुनुहुन्थ्यो तर क्याम्पभित्र त्यो क्याम्पभित्र भएका विद्यार्थीहरूले 2 यो राष्ट्रको खाली जमिनमा काम पनि गर्थे वा आइटीको सेक्टरमा काम गर्थे कुनै न कुनै उत्पादनसँग त्यो सफ्टवेयर वा हार्डवेयर जो उत्पादनमा पनि जोडिन्थे र उसले बिहान 1 बेलुका 1 मात्रै टिकटक फेसबुक के चलाउने हो चलाउन पाउँथ्यो बाँकी समय काम गर्थ्यो र समय घन्टा छुट्याएर पढ्थ्यो एउटा पनि विद्यार्थी डिस्टिङ्सनभन्दा तल नलाइकन पास हुन्थ्यो र ऊ त्यहाँभित्र बसुन्जेल 16-26 वर्षमा गुड्खा सुड्का यो खैनी चुरुट केही खान पाउँदैनथ्यो अनि समयमा चिन पुसअप सेटअप रनिङ स्विमिङ गरेर ऊ हिरो भएर बाहिर निस्किन्थ्यो हेर्नुहोस् र निशुल्क त्यो क्याम्पमा पढ्न पाउँथ्यो उपचार निशुल्क पाउँथ्यो कुन चाहिँ बाबुआमा होलान् जसले म तपाईँको छोराछोरीलाई निशुल्क पढाउँछु हिरो बनाएर निकाल्छु स्वास्थ्य पनि खतरा बनाउँछु एक्सर्साइज गर्न लगाउँछु नेट पनि 1-1 मात्रै चलाउनु दिन्छ बिहान बेलुका फी तिर्नु पर्दैन तर 2 काम गर्न दिनुहोस् म क्याम्पमा राखेर पढाउँछु भनेर भन्दा कुन बाबुआमाले मान्दैनथ्यो होला यो देशभरिका सेना त क्याम्पमा बस्छन् नि त यस्तो आरसिसी घरमा बस्छन् हो यो एउटा राष्ट्रिय ऐक्यबद्धताको आधार हुनसक्थ्यो नेपालप्रति राष्ट्रियताप्रति मेरो देश भनेर उसले सैनिकको रूपमा 2 काम गर्ने हो 26 वर्षसम्म भने देशको मेरुदण्ड भन्थे हो यो मैले एउटा मात्रै भने यस्ता कैयौँ योजनाहरू छन् जो हरेक परियोजनाहरूलाई राष्ट्रिय ऐक्यबद्धताको आधारसँग उत्पादनसँग उसको रोजगारीसँग राष्ट्रिय समृद्धिसँग जोडेर लान सकिन्छ हो यो दृष्टिकोण भएका खोइ त नेताहरू कि हाम्रो देशको ऐक्यबद्धताको आधार नै भएन विभाजन मात्रै गर्ने नेताहरूले काम गरे र उनीहरूलाई फुटाएर अनि अलिअलि भोट ल्याएर मन्त्री सांसद भइरहने बाहेकहरू काम गरेन अब त्यसैले यसका लागि चाहिँ फेरि लोकतन्त्र भनिरहेर हुँदैन यसका लागि अघि मैले भने निर्ममतापूर्वक कठोरतापूर्वक यस्तो निर्णय लिनुपर्छ यो निर्णय नमान्नेलाई घोक्रे ठ्याक लगाउनुपर्छ सुरुमा नमान्न पनि पाए म क्याम्पमा बसेर पढ्दिनँ प्राइभेट पढ्छु भन्न पाए अब प्राइभेट पढ्छ भने उसले इन्स्पेक्टरमा चाहिँ लड्नै पाउँदैन प्राइभेट पढ्छ भने पहिलो प्राथमिकता चाहिँ क्याम्पमा बसेर राष्ट्र सेवा पनि गरेर पढेको डक्टरले पाउँछ प्राथमिकता त्यस्तो मान्छेले अधिकृतमा पहिलो प्राथमिकता पाउँछ प्राइभेट पढेकोले यो क्याम्पमा बसेर पढेकोले पुगेन भने मात्रै पाउँछ रोजाउन सकिन्छ लोकतन्त्र मान्नुहोस् तपाईँ प्राइभेट पढ्नुहोस् तर रिजर्भेसन तपाईँलाई हुँदैन यो गर्न सकिन्छ यसरी नै गराएको थिए इजरायलीहरूले हेर्नु अब हामीले यो ऐक्यबद्धताको आधार निर्माण गरेनौँ भने यी सबै गफ दिने भाषण गर्ने यो सबै मैले पनि यसो भनिरहेँ भने व्यक्तिगत वृत्ति नहोला
छैन, किनकि यो भन्ने बित्तिकै त अमेरिकाले चाइनाले इन्डियाले सबैले मलाई त सक्न खोज्छ नि त। हामी इन्डिपेन्डेन्ट भएको उनीहरूलाई मन पर्दैन नि त, यहाँ अस्थिरता चाहन्छन्। म सकिन तयार पनि हुनुपर्छ, त्यो सकिने कुरा चाहिँ फेरि भावीले जे लेखेको छ त्यो मात्रै हुन्छ, के सकिन्छ के देश बन्छ। अहिले यो बिआरआई अन्तर्गतले अब काङ्ग्रेस एमालेमा टुटाउँछ फुटाउँछ भन्ने कुराहरू छ नि, यसलाई छोटोमा भनिदिनु त, साँच्चै यिनीहरू अब फुट्छन्? होइन, यो यिनीहरू फुटेको जुटेको मलाई त यो प्रश्नै हो जस्तो लाग्दैन। यिनीहरू महाकाली बेच्दा पनि जुटेकै थिए, एमसिसी पास गर्दा पनि जुटेकै थिए, राष्ट्रघाती नागरिकता विधेयक ल्याउँदा पनि जुटेकै थिए। बिचका फुट यिनीहरूका नाटक मात्रै हो, विदेशीले जे हरायो दुवैले त्यही मान्छन्। अब थोरै कुरा, म यो उपनिर्वाचन होइन स्थानीय उपनिर्वाचनको पनि आउँछु, यसका असर होइन प्रभावहरू कसरी बुझ्ने, के देख्नुहुन्छ? नेपाली जनताले विकल्प भेटेका छैनन् अहिले पनि। बालनज्यूले लेख्नु भएको एउटा स्ट्याटसमा वास्तविक विकल्प लेख्नु भएको थियो नि, सम्झना होला यहाँलाई, त्यो चर्चित पनि भयो। तिमीहरूलाई चाहिँ सकेपछि अनि खास मिसन हुन्छ, वास्तविक विकल्प आएपछि भनेर भनेको याद छ होला यहाँलाई। अहिलेको स्थानीय तहको निर्वाचन उपनिर्वाचनले यही पुष्टि गर्यो कि जनताले भोट हाल्ने ठाउँ पाएन। जसलाई नेपालका अनपढ मिडियाहरूले नबुझिकन विकल्प के हो थाहा नपाइकन वैकल्पिक भनेर जनतालाई कोच्ने प्रयास गरेका थिए, थोपर्ने प्रयास गरेका थिए, जनताले भने यो विकल्प होइन। रविन्द्र मिश्रज्यूलाई पनि विकल्प भन्थे, जनताले नेपालका मिडियाले विकल्प राजनीतिमा के हो भन्ने बुझेकै छैन, यतिकै विकल्प भनेर समाचार बनाउँदा हामी मान्छौँ यो विकल्प होइन भनेर रक्षणमा पुर्याए। यस्तै यो पनि, जसले मृत्युदण्डको व्यवस्था हुनुपर्छ भ्रष्टाचारलाई कानुन बनाएर भन्दैन, त्यो विकल्प होइन भने जनताले, अनि त्यो विकल्प नभएपछि, विकल्प नभएकोलाई भोट हाल्नुभन्दा बरु पुरानो हाल्दै गरेकोमा साठफेर गरेर हाल्ने भनेर एमालेलाई हाल्नेले कङ्ग्रेसलाई हाल्यो, कङ्ग्रेसमा हाल्नेले माओवादीलाई हाल्यो, माओवादीमा हाल्नेले फेरि एमालेलाई हाल्यो। एउटा कहीँ कहीँ त्यो ढिलो जन्मिएका दलहरू र पुराना दलहरूको सिद्धान्त एउटै भएको हुनाले सहकार्य गरे यिनीहरूले, त्यो पनि देखियो। अब यो उपनिर्वाचनले के देखायो भने साँच्चैको वैकल्पिक नेपालमा चाहिएको छ, जसले कानुन बनाएर मृत्युदण्ड दियोस् नीतिगत भ्रष्टाचार गर्नेलाई। र अघि मैले जे भने अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था लगायत हो, यो साँच्चैको वैकल्पिक चाहिँ नेपालमा आएकै रहेनछ, चाहिएको रहेछ, अझै पनि जनताले भोट हाल्ने ठाउँ भेटेको छैन विश्वास गरेर। ढिलो जन्मिएकालाई पनि विश्वास गरेनन्, पुराना जन्मिएकामा साठफेर गरेर भोट हालिरहेछन्, विश्वास चाहिँ त्यहाँ पनि नभएर फेरि अर्कोमा हालिरहेछन् तर पुरानैमा हालिरहेछन्। यसैले त्यो साँच्चैको नयाँ विकल्प भन्ने चाहिन्छ भन्ने एउटा पुष्टि गर्यो। दोस्रो के पुष्टि गर्यो भने भिड भनेको चाहिँ देखिएको मात्रै रहेछ, देखाइएको मात्रै रहेछ सामाजिक सञ्जालमा। हामीले भन्दै गरेको पैसा दिएर मासिक रूपमा कमेन्ट गर्ने मात्रै मान्छेलाई जागिर खुवाएर राखेका छन्, जसको दिनरात काम त्यहाँ गएर तपाईँको चाहिँ अश्लील भद्दा अशिष्ट असामाजिक शब्द प्रयोग गरेर गाली मात्रै गर्ने कुराले जनतामा चरम उनीहरूप्रतिको घृणा जमेर बसेको रहेछ भन्ने देखायो। मैले पहिले भनेको थिएँ यहाँको कार्यक्रममा पनि, घरको कुनै नाति नातिना छोराछोरी पनि म फलानु पार्टीको सदस्य बनेर आएँ भन्दा अब बाउ हजुरबाउहरू एकदम हजुरआमाहरू डराउने भए, अब यसले मलाई पनि मुख छोडेर गाली गर्ने भयो भनेर, किनकि त्यो नयाँ भन्ने को मूल संस्थापककै चरित्र पनि जन्मै गालीबाट भएको, अनि तिनका कार्यकर्ता जति सबै कसैले कसैलाई अश्लील बोलो असभ्य बोलो भने त्यो पार्टीको भनेर पहिले मान्छेले चिन्थे, र यति असभ्यहरूको कसरी यस्तो अश्लील बोल्नेहरूको कसरी सङ्गतमा जान हुन्छ भनेर मान्छे डराए। यो घातक छ है, तिमीहरूलाई घातक छ मैले भनेको थिएँ नि, मैले भनेको त सबै कुरा मिलाएको छ कि अहिलेसम्म, र परिवारकै मान्छे पनि अब त्यो नयाँ भन्न चाहिँ डराउन थाल्यो, किनकि यसले फोहोरी बोल्छ अश्लील बोल्छ कमेन्ट त्यस्तै गर्छ भनेर, र त्यता नजाऊ है भनेर
भन्छन् भनेको कुरा प्रमाणित भयो, किनभने आफ्नै परिवारका सदस्यले पनि नयाँलाई भोट हालेनन्। 3 भोट आएको छ, 4 भोट आएको छ, 5 भोट आएको छ, 7 भोट आएको छ। 42 ठाउँमा उम्मेदवार यो चुनाव भएकोमा 41 ठाउँमा जमानत जफत भएको छ। उम्मेदवारै नपाउनु जमानत जफत भन्दा खतरनाक हो। उम्मेदवारै पाएको छैन 18 ठाउँमा, उठाएको ठाउँमा 1 ठाउँमा माओवादी र तपाईँको चाहिँ यो उसको नेकपा यसको भोटले जितेका छ। उहाँको योजना त्यही थियो। अब यसले के देखायो भने यत्रो 2, 4, 5, 7 भोट आउने भनेको त वडाको चुनावमा त नि उसले त्यही वडामा स्कुल पढेको हुन्छ, त्यही वडामा बच्चादेखिका साथी हुन्छन्, त्यही वडामा घर हुन्छ, त्यही वडामा काका ठुलो बुवा सानो बुवाको घर हुन्छ, परिवारका मान्छेले पनि भोट हालेका छैनन् भने चाहिँ अब तपाईँ अभिगत हेर्नुहोस्। यसले देखाएको सङ्केत के हो भने हिजो भनेको पैसा दिएर मान्छेलाई कमेन्ट गर्न लगाउने त्यो जति पैसा यताउताबाट लुटिएको थियो त्यो पैसा को भरपूर प्रयोग गरेर मान्छेलाई जागिर दिएर फेसबुकमा गलत कमेन्ट मात्रै लेख्न लगाउने एउटा ट्रेन्ड थियो। बाहिर बसेका मान्छेले होइन नि फेरि, नेपाल बाहिर बसेकाले उनीहरू त पैसा पठाइरहेछन् बिचरा, यहाँभित्र चाहिँ त्यस्ता मान्छे थिए। अब हो त्यो पनि प्रमाणित भयो। यसकारण कुनै पनि मान्छेले सत्य कुरा बोल्दा तपाईँलाई सामाजिक सञ्जालमा कति धेरैले नेगेटिभ कमेन्ट गरे, गाली गरे, फोहोरी शब्द प्रयोग गरे भन्नेमा अलिकति पनि हिचकिचाउनु हुँदैन, तपाईँले आफ्नो सत्यवादिता छोड्नु हुँदैन भन्ने पनि यो चुनावले देखायो। किनकि फटाहरूलाई फटा भनेर लेख्ने मान्छेले यति गाली खान्थ्यो, ठुलो 1000 मान्छेको त एकैचोटि गाली आउँथ्यो तर भोट चाहिँ 3 मात्रै आउँछ, होइन 1 ठाउँमा त एउटा उम्मेदवारको त आफ्नै भोट पनि आएनछ। हेर्नु यसो भएकोले यो चुनावले के देखाएको छ भने तपाईँ सत्यको पक्षमा हुनुहुन्छ भने तपाईँलाई जोसुकैले सामाजिक सञ्जालमा पैसा प्रयोग गरेर खटाइएका मान्छेले गाली गरेकोमा नडराउनुहोस्, हिम्मत तपाईँ कमजोर नबनाउनुहोस् भन्ने अर्को एउटा सङ्केतक यो देखियो। एउटा म जोडिहाल्छु, यो उपनिर्वाचनले नि पुरानै पार्टी लाटा सिधा छन्, सोझा छन्, नयाँहरू त झन् खतरनाक छन् भन्ने एउटा सङ्केत देखाउँदैन? होइन, प्रमाणित गर्यो, तथ्य पनि त्यो हो नि। प्रमाणित भइसकेको कुरालाई के सङ्केत देखाइरहनु पर्छ र पहिला जेल बसेर अनि पछि बाहिर निस्केर लुट्थे, अहिले चाहिँ पहिला लुटेर अनि जेल बस्छन्, फरक यति नै हो। त्यो भएको हुनाले नेपाललाई चाहिएको भनेको नि तपाईँले जहिलेसम्म सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था राखिराख्नुहुन्छ तहिलेसम्म भ्रष्टाचार भइरहन्छ, ढुकाउनुहोस्। अब यसले अर्को के देखा, मैले भनिरहेको व्यवस्था चाहिएको मलाई होइन रवि लामिछानेहरू जस्तालाई हो, मैले भनिरहेको व्यवस्था चाहिएको मलाई होइन बालेन शाहहरू जस्तालाई हो, मैले भनिरहेको जस्तो व्यवस्था चाहिएको मलाई होइन हर्क साम्पाङहरू जस्तालाई हो, मैले भनिरहेको जस्तो व्यवस्था चाहिएको मलाई होइन गोपी हिमालहरू जस्तालाई हो। उहाँहरूको सम्भावना छ नि त, म त आँपको बोट हुँ, आँप फलाइदिन्छु, खानेहरूले खान्छन्। मैले फलाइदिएको आँपको बोटको आँप भनेको राइट टु रिकल थियो, राइट टु रिजेक्ट थियो, अदालतबाट निर्णय गराएको थिएँ, सिद्धान्त स्थापित गराएको थिएँ, पार्टीमा उहाँहरूले विधानमा राख्नुभयो, अत्यन्त सुन्दर कुरा, म आँप फलाउने मान्छे हो। यसैले मैले जुन व्यवस्था भनिरहेको छु यो व्यवस्था नआउने हो भने नि नयाँ भन्नेको हालत पनि रवि लामिछानेको जस्तै हुँदो रहेछ त, त्यसैले तपाईँ अवस्था भनेर त्यतातर्फ नलाग्नुहोस्, व्यवस्था परिवर्तनतर्फ लाग्नुहोस्, त्यो तपाईँकै लागि हित छ। मैले भने जस्तो व्यवस्थाको लागि लड्नु भएको थियो भने र त्यस्तो व्यवस्था थियो भने प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्थ्यो, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउँदैन थियो, चुनावमा भ्रष्टाचार हुँदैन थियो, त्यो तपाईँका लागि चाहिएको व्यवस्था हो। बिचरा उहाँका ती कार्यकर्ताहरूले रवि लामिछानेलाई चाहिएको व्यवस्था के हो भन्ने नबुझेर उहाँले त पुरानै व्यवस्था चाहनुहुन्छ, किनकि उहाँ पनि ओली देउवा प्रचण्डहरू जस्तै हुन चाहनुहुन्छ त आफै भनिसक्नु भएको छ। यसैले यो हर्क गोपी बालनहरू इत्यादि लगायतलाई चाहिएको व्यवस्थाको बारेमा म चाहिँ लडिरहेको छु, खासमा त्यो मेरो लागि होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने म त चर्चित मान्छे पनि होइन, म धेरै ठुलो काम गरेको मान्छे पनि होइन, म त साधारण पढलेख गर्ने मान्छे हो, मैले त्यो चुनाव जित्दिनँ, उहाँहरूले नै जित्नुहोस्, तर व्यवस्था त्यो चाहियो कि यो देशका लागि। म देशभक्त मान्छे भएको हुनाले त्यो व्यवस्था आउँदा मैले जित्दिनँ होला, बरु यही व्यवस्थामा यताउता गरेर मन्त्री सन्त्री हुन पाइन्छ
भनेर म त्यस्तो लोभ गर्ने मान्छे होइन. देशलाई चाहिएको व्यवस्था जुन छ त्यसमा उहाँहरूले नै जित्ने हो, उहाँहरूका लागि चाहिएको. म फेरि कुनै त्यो व्यवस्थाको लागि नेतृत्व गर्ने मान्छे आयो भने नि म राजनीतिमा यति पनि तपाईँको छेउमा पनि उभिन्न, म मेरै काम गरेर बस्छु. म अगाडि लुटपाट गरेर पछि जेल बस्ने मान्छेहरू बेसी एकैछिनमा आउँछु होइन, एकछिनपछि आउँछु. अहिले माओवादीले नि पूर्व उपराष्ट्रपति वर्षमान पुनलाई होइन उपाध्यक्ष पदमा दिने भन्ने कुराहरू सुनियो. केही समय अगाडि विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति पनि हुनुहुन्छ एमालेबाट होइन, उहाँले चाहिँ एमालेको नेतृत्व गरेर वाम एकता गराउने भन्ने कुराहरू पनि सुन्यो कि राष्ट्रपति उपराष्ट्रपति पदमा पुगेको मान्छेहरू फेरि राजनीतिमा फर्किँदाखेरि त्यो पदको गरिमालाई होइन पछिसम्म कस्तो असर पार्ला, त्यो सुहाउँछ कि सुहाउँदैन? राष्ट्रपति उपराष्ट्रपति भइसकेका विद्या पाण्डेज्यू, विद्या पाण्डे भन्नाले उहाँलाई पाण्डे नै सुहाउँछ, भण्डारी सुहाउँदैन. भण्डारी लेख्नु पर्थ्यो भने उहाँले मदन भण्डारीको मृत्युको कारण राष्ट्रपति हुँदा खोज्नु पर्थ्यो, पार्टीको नेता हुँदा खोज्नु पर्थ्यो. उहाँलाई पाण्डे नै ठिक छ. यसकारण राष्ट्रपति भइसक्नु भएको विद्या पाण्डेज्यू, उपराष्ट्रपति भइसक्नु भएको नन्द पासाङज्यूलाई पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिका नाममा दिएको सेवा सुविधा तत्काल खोज्नुपर्छ, यो पूर्ण रूपमा बन्द गर्नुपर्छ. र उहाँहरूमाथि नैतिकताका आधारमा सामाजिक दृष्टिले पनि कारवाही र बहिष्कार गर्नुपर्छ समाजले. यो चरम अनैतिकता हो. पूर्व सभामुख अग्नि सापकोटाज्यू पनि पार्टीको फेरि उपाध्यक्ष हुन जानुभएको थियो. सभामुखसम्म एउटा कुरा हो, किनकि सभामुखै भइसकेपछि पनि दलको सदस्यबाट उहाँले राजीनामा गर्नुपर्ने व्यवस्था हुन्छ. तर राष्ट्रपति भएपछि चाहिँ जो व्यक्ति सांसद चुनिएको हुन्छ ऊ राष्ट्रपतिमा नियुक्त हुँदाखेरि त्यो व्यक्तिको ठाउँमा फेरि निर्वाचन हुन्छ, तर सभामुख हुँदा चाहिँ निर्वाचन हुँदैन, किनभने उसले संसदमा मत बराबरी भयो भने निर्णायक मत सांसदको हैसियतले हाल्छ, त राष्ट्रपतिले हाल्दैनन्. यो नेपालको मात्रै होइन, संसारभरिको संसदीय परम्परा यो छ. अब उहाँहरूले यो हाम्रो सभामुखज्यूले दमनाथ ढुङ्गानाज्यूको जतिको देखाउनु भएन इमान्दारी, तर म सभामुखलाई चाहिँ भन्दिनँ है. तर एउटा कुरा के हो भने सभामुख निर्वाचित भइसकेपछि त्यो उहाँले जितेको क्षेत्र सांसदविहीन हुन्छ, किनकि उहाँ सांसद रहनुहुन्न, उहाँ सभामुख हुनुहुन्छ. उहाँले संसदमा मेरो क्षेत्रमा यस्तो छ भनेर बोल्न पाउनुहुन्न सभामुखले, भनेपछि त्यो क्षेत्रका जनता अहिले जनप्रतिनिधि विहीन भएका छन्. अहिलेको सभामुखको म निकटतम प्रतिद्वन्दी हो, र त्यसैले त्यो क्षेत्रका जनताको खास सांसद चाहिँ म हो, उहाँहरूको कुरा बोलिदिने मान्छे छैन नि त, म संसदमा जान पाउँदिनँ. तर सडकबाट म जनताको सांसदको हिसाबले जसले जनतालाई चुनेर पठाए तिनले लागू गरेका राष्ट्रघातिक कानुनहरू मैले खारेज गराउँदैछु सांसदको हैसियतले अदालतबाट, किनकि अहिले झापा क्षेत्रमा दुईका मान्छे जति मतदाता हुनुहुन्छ उहाँहरूको म प्रतिनिधि हो, प्रतिनिधि हुनुहुन्न, प्रतिनिधिले त मेरो क्षेत्रमा यस्तो छ भने बोल्नै पाउनुहुन्न संसदमा. यो सैद्धान्तिक कुरा पनि हो. र राष्ट्रपति उपराष्ट्रपतिलाई दिएको सुविधाहरू चाहिँ तत्काल तपाईँको चाहिँ खोसुवा गर्नुपर्छ, त्यो सेक्युरिटी सेक्युरिटी पनि खोसुवा गर्नुपर्छ. सेक्युरिटी खासमा राखेको के हो भने राष्ट्रको उपल्लो दर्जामा पुगेर राज्यका सबै सूचनाहरू एक्सेस गरिसकेको मान्छेले ती सूचना विदेशीलाई बेच्ला कि भनेर पो सुरक्षाकर्मी राखेको त राज्यलाई जानकारी दिन. पूर्व गृहमन्त्री परराष्ट्र मन्त्री प्रधानमन्त्रीहरूलाई सुरक्षा दिएको होइन खासमा, त्यसले सरकारको अनुमति नलिकन विदेशीलाई भेट्न मिल्दैन यस्तो छ मान्यता संसारभरिको सूचना बेच्छ भनेर.
हामी कहाँ त कहाँ कहाँ गइरह हुन्छन्, दलको नेता भएपछि त जहाँसुकै गए पनि राज्यले खोज्ने कुरा हुँदैन, यसैले तिनलाई दिएको सुरक्षाकर्मी पनि खोज्नुपर्छ। घर बनाइदिएको घरमा चाहिँ होइन तपाईँको सुविधाहरू दिएको, यो पूर्ववालालाई त्यो दुई दुई लाख किन दिएको? काठमाडौँ घर नहुनेलाई घर खर्च भनेर दुई लाख भाडा रकम किन दिएको? हेर्नुहोस् है, सारा बन्द गर्नुपर्छ, यो त्यहाँबाट सुरु गर्नुपर्छ कारवाही। भनेपछि यो गैर कानुनी रूपमा तपाईँले कानुनी रूपमा अपराध, धार्मिक रूपमा पाप, सामाजिक रूपमा अनैतिकता, त्यस्तो हो यो काम। राष्ट्रपति उपराष्ट्रपति भइसकेर फेरि दलमा जाने र त्यो पूर्व राष्ट्रपति उपराष्ट्रपतिको हैसियतले सुविधाहरू पाइरहने कुरा चाहिँ यो अक्षम्य अपराध हो। अब थोरै कुरा रवि लामिछानेतिर आएँ म होइन, गृहमन्त्री हुँदाखेरि तपाईँले खरो विरोध त गरिराख्नुभयो? गरिनँ। अहिलेको अवस्था हेऱ्यो भने नि गृहमन्त्री हुँदा समर्थन गर्ने म मात्रै हो, उहाँ गृहमन्त्री हुँदा कैलाश सिरियाज्यूलाई उहाँले लिएको एक्सनको विरुद्धमा बोल्ने मान्छे म मात्रै हो। उहाँकै पार्टीका नेताले पनि अमेरिकाले भिजा नदेला कि भनेर डरले थुरथुर भएर एकजना पनि बोलेन। तर मैले भने मेरो देशको गृहमन्त्रीलाई अमेरिकाको त्यहाँबाट निर्देशन दिने, विज्ञप्ति जारी गर्ने भनेर विदेशीहरूलाई आलोचना गर्न दिनु भएन, समर्थन गर्ने म मात्रै हो, म देशभक्त हो, त्यसकारण देशभित्रको इस्युमा मेरो गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो नि त होइन। अब मैले उहाँको समर्थन गरेँ त त्यति बोल्नुपर्ने ठाउँमा चाहिँ कोही नबोल्ने, अनि सानातिना विषयमा तपाईँको आलोचना, सानातिना विषयमा समर्थन यस्तो पनि हुन्छ, त्यसमा समर्थन गर्नुपर्थ्यो नि। अहिले जो देशभरि दौडा लगाइरहेको छन् नि होइन, त्यो अलि पूर्व गृहमन्त्री पदमा बसिसकेको मान्छेलाई त्यतिसम्म गर्नुहुन्थेन कि भन्ने एउटा सद्भावना मान्छेमा जागिरहेको छ कि, अनि त्यो चाहिँ हो कि हो? एउटा मात्रै सहकारीबाट लिएको भए हुन्थ्यो नि त, किन सबै देशैभरिको लिएको त? एउटा मात्रै सहकारीबाट लिएको भए त्यो सहकारीकोमा मात्रै लगिन्थ्यो। एकचोटि बुझाइदिउँ, सहकारी पीडितहरू बुझ्नुहोस् है कृपया सबैले, पोखराको सहकारीमा पैसा जम्मा गरेका साथीहरूले त्यो पैसा फिर्ता पाउनु पर्छ पर्दैन? पर्छ। अब पोखराको पैसा फिर्ता पाऊँ भनेर पोखराका मान्छेले जाहेरी हालेको छ, अनि पोखराका मान्छेको पैसा तिम्रो कम्पनीमा गयो अरे नि भनेर सोध्न पोखरा लानु पर्यो, अनि पोखराको मात्रै गर्यो भने पर्साका जनताले पैसा पाउँछ नि त? पर्साका जनताले राखेको पैसा खोज्न पर्साकै जनताले जाहेरी हालेको हुन्छ, अनि पर्साकै जनताले हालेको जाहेरीमा तपाईँको भनाइ के छ भनेर त्यहीँका जनताको पैसा फिर्ता हुनुपर्ने भएको हुनाले त्यहीँ उहाँले भन्नु परेन। तर के हो भने एउटा राम भन्ने मान्छे थियो, त्यो राम भन्ने मान्छेलाई पोखरामा लगेर हात काटेको, उता पर्सामा लगेर खुट्टा काटेको, अर्कोतिर लगेर देब्रे हात काटेको, अर्को जिल्लामा लगेर दाहिने हात काटेको, अर्को जिल्लामा लगेर बेहोस हुने इन्जेक्सन लगाएको, अर्को जिल्लामा लगेर चाहिँ तपाईँको घाँटी काटेको, अर्को जिल्लामा लगेर लास गाडेको थियो भने चाहिँ त्यो सबै जिल्ला लानु पर्दैन थियो, एउटै हो नि त अपराध होइन। तर यो चाहिँ के हो भने पर्साका पर्साको राम भन्ने मान्छेको पैसा खतम भयो, पोखराको हरि भन्ने मान्छेको पैसा खतम भयो। अब पोखराको हरि भन्ने मान्छेले हालेको पनि जाहेरी छ, पर्साको राम भन्ने मान्छेले पनि जाहेरी हालेको छ, अनि राम भन्ने मान्छेको मात्रै अनुसन्धान गर्ने, हरि भन्नेको मान्छेको बारेमा अनुसन्धान नगर्ने, त्यसैले पर्साका मान्छेको पनि पैसा फिर्ता चाहिन्छ, पोखराका मान्छेको पनि चाहिन्छ नि त। पोखराका मान्छेको अनुसन्धान गरेर पर्साका मान्छेको पैसा फिर्ता दिन मिल्दैन, यसरी त्यहाँ पनि लानुपर्छ हो, यो मान्छेले नबुझेको हो। एकमुष्ट भन्दाखेरि जो नेपाल प्रहरीले गरिरहेको छ ठिक गरिरहेको छ? होइन, नेपाल प्रहरीले त अस्ति भर्खरै रवि लामिछाने जो एकदम क्लिन हुनुहुन्छ उहाँले केही उहाँको विरुद्ध जाहेरी नै आएको छैन भनेर जाहेरी लुकाएर बसेको आइजी कृष्ण जस्टिस जैसीको जाहेरी त लुकाएकै हो नि, म यो बारेमा त प्रष्ट छु। फेरि हेर्नुहोस् रवि लामिछानेको विरोध इत्यादि भन्छ नि मान्छे, मैले कहाँ चाहिँ गरेँ के अहिलेको आइजिपीलाई समातेर थुनिहाल्नुपर्छ भनेर भन्ने म बाहेक को छ यो देशमा?
सुन्नुभएको छ कसैले भनेको? म त कानुनको दफा बमोजिम भन्छु, अपराध संहिताको दफा 99 बमोजिम अहिलेको आइजिपीलाई तत्काल पक्राउ गर्नुपर्छ। प्रचण्डलाई किन नपर्ने? उहाँ त झन् अब संसदमा बोल्नु भएको थियो अनि 5000 मारेको त स्वीकारै गर्नुभएको छ। यही केसमा रवि लामिछानेकै केसमा पनि होइन, रवि लामिछानेको केसमा चाहिँ उहाँलाई पर्दैन, पटकै कुनै ठाउँै छैन। अब यो आइजिपी जसले उहाँलाई अनुसन्धान गर्नु पर्दैन भनेको अहिले उहाँले नै हो नि त म्याथ थपेको थपेको गरेको त भनेको, सरी त्यो पक्राउ पुर्जीका लागि अनुमति लिएर जाने त प्रहरी हो नि त, होइन र? अब नेतृत्वले जिम्मा लिनु पर्यो। हो, यो आइजिपीको विषयमा म बाहेक अरू बोलेको देख्नु भएको छ? हिजो त्यसो भन्ने रवि लामिछानेलाई आज तपाईँको पक्राउ अनुमतिका लागि फाइल लिएर अदालत दौडा दौडै गर्नुहुन्छ आइजिपीले भनेर म जतिको प्रश्न बोल्ने को छ के? मान्छेहरू मेरो कुरा बुझ्नका लागि चाहिँ त्यो अलिकति एकतर्फी सोच्ने मान्छेले मेरो कुरा बुझ्दैन। म चाहिँ जहिले पनि कुनै पनि मेरो कुनै दल छैन, कुनै मेरो पक्ष छैन, त्यो भएको कारण म यो इस्युमा फलानाको कति संलग्नता होला होइन, यसमा के होला, म तथ्यहरू हेरेर बोल्ने भएको हुनाले मलाई कतिले तपाईँले मेरो उसमा गएर हेर्नुहोस्, यो त एमालेको झोले भनेर लेखिरह हुन्छ, कहिले कहिले काङ्ग्रेसको झोले लेखिरह हुन्छ, अहिले फेरि मलाई रवि लामिछानेको झोले रहेछ यो पनि भनेर फेरि मलाई गाली गर्दैछन्। किनभने म कुनै पनि मान्छेको एजेन्डा वाइज, इस्यु वाइज उहाँले गरेको त्यही काम मात्रै सही हो कि गलत हो भनेर हेर्छु, पहिला पहिलाको हेर्दिनँ म। एउटा यु क्यान विन भन्ने पुस्तक पढ्नु भएको छ तपाईँको चाहिँ शिव खेडाको, उहाँले एक ठाउँमा एउटा कस्तो राम्रो उदाहरण दिनुभएको छ, एउटा पानी जहाजको क्याप्टेन र को क्याप्टेनमा एकजनाले अर्कोजनाको ऱ्यापोर्ट तयार गर्ने जिम्मेवारी हुन्छ। त्यो मिडियाको रिपोर्ट जस्तो होइन, ऱ्यापोर्ट चाहिँ कति बजे आयो, के खायो, कस्तो कपडा लगाएको थियो, कसरी सुरु गर्यो, कता फर्केर सुरु गर्यो, यो सबै कुरा उसले चाहिँ पानी जहाज चलाउने बेलामा चाहिँ अर्कोतिर फर्किरहेको थियो कि चस्मा कस्तो लगाएको थियो लगायत सबै ऱ्यापोर्ट तयार गर्ने जिम्मेवारी एक दिन क्याप्टेनको, अर्को दिन को क्याप्टेनको। तर धेरै बिचमा रोटेसन त एउटा को क्याप्टेनको रिपोर्ट ऱ्यापोर्ट चाहिँ क्याप्टेनले राख्ने दिन रहेछ सोमबार। सोमबार को क्याप्टेनले रक्सी खाएर पानी जहाज चलाएछ अनि सोमबारको क्याप्टेनले रक्सी खाएर पानी जहाज चलायो भनेर लेख्यो अनि उसले रिक्वेस्ट गर्यो, मैले रक्सी नखाएको 3 वर्ष भएको थियो, यो 3 वर्षबिचमा मैले खाएको थिइनँ, किनकि म आज यहाँ को क्याप्टेन भएको ठिक आजै 3 वर्ष पुग्यो र त्यो पहिलो दिन यहाँ मैले जोइन गर्नुभन्दा अघिल्लो दिन मैले खाएको थिएँ, अब नियुक्त हुने भएर खुसीले यो 3 वर्षसम्म खाएको थिइनँ, नलेखिँदैन मेरो, आज मात्रै खाएको भनेर भन्यो। उसले मानेन, तेरो 3 वर्षको ऱ्यापोर्ट लेख्ने मेरो जिम्मेवारी होइन, मेरो त सोमबारको मात्रै लेख्ने जिम्मेवारी हो र सोमबार तैँले रक्सी खाथिस्, कति रिक्वेस्ट गरेर मानेन। अर्को एक दिन आयो फर्किएर, जुन दिन शुक्रबार थियो, शुक्रबार त्यही को क्याप्टेनले त्यो क्याप्टेनको ऱ्यापोर्ट तयार गर्ने दिन थियो, उसको भागमा पर्न आयो अनि उसले ऱ्यापोर्ट के लेख्यो भने, शुक्रबार क्याप्टेनले रक्सी नखाइकन पानी जहाज चलायो भनेर लेखिदियो। अर्थ के लाग्यो? बाँकी दिन खान्थ्यो, शुक्रबार रक्सी नखाई पानी जहाज चला। म त कहिल्यै रक्सी खान्न, यसको त अर्को मिनिङ जान्छ, म कहिल्यै रक्सी खान्न त्यो पनि मेन्सन गर भन्छ। अनि उसले भन्छ, तेरो जहिलेको रिपोर्ट तयार गर्ने, जिन्दगीभरको ऱ्यापोर्ट तयार गर्ने मेरो काम होइन, मेरो काम शुक्रबारको मात्रै हो र शुक्रबार तैँले रक्सी खाएको थिइनस्, मैले शुक्रबार क्याप्टेनले रक्सी नखाई पानी जहाज चलायो भनेर लेखेँ, यो सत्य लेखाएको छु भन्छ। हेर्नु, त्यो दिनको सत्यले अरू दिनलाई कति असर पार्छ त? यसैले यसरी हेर्दा तपाईँले समग्रतामा कुनै पनि वाक्यको त्यहाँ प्रयोग भएका शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गुढार्थ, यी 4 अर्थपछि मात्रै त्यसको यथार्थ आउँछ। यथार्थमा म को हो भन्ने कुरा चाहिँ
यथार्थमा मैले कसरी बोल्छु भन्ने कुरा चाहिँ मान्छेले एकै सर्टमा बुझ्न खोज्यो भने बुझ्दैन, किनभने तपाईँले घिउ त दुधभित्रै हुन्छ नि, दुधभित्रै घिउ छ नि होइन? हुन्छ। मलाई घिउ खान मन लाग्यो भने दुधै पिउनु भयो भने तपाईँले घिउको टेस्ट पाउनुहुन्न। त्यसलाई तताउनुपर्छ, त्यसलाई सेलाउनुपर्छ, त्यसलाई जमाउनुपर्छ, त्यसलाई मथ्नुपर्छ, त्यसपछि घिउ निस्किन्छ अनि मात्रै तपाईँले घिउको टेस्ट। तर इट वाज देयर विद इन द मिल्क, त्यहीँभित्र दुधभित्रै घिउ थियो, तर तपाईँले घिउको टेस्ट पाउनुहुन्न। भने तपाईँले एउटा कोणबाट मात्रै मलाई हेर्नु नै बुझ्नुहुन्न, मैले हरेक कोणबाट हरेकका फरक फरक समयमा जे उसले सही गरेको हुन्छ वा गलत गरेको हुन्छ म त्यो कुरालाई मात्रै विरोध वा समर्थन गर्छु। तपाईँ यसरी मलाई कहिले मान्छेले काङ्ग्रेस, कहिले एमाले, कहिले तपाईँको यो आलोचना हुनुमा नि यस्तो भन्छन् मान्छेहरूले, त्यो नबुझेर जो आलोचना हुन्छ नि त्यो तपाईँले जति कुरा भन्नुभयो चारवटा प्रोसेस यथार्थसम्म पुग्नको लागि यो नेपाली समाज त्यति अवस्थासम्म एडभान्स भइसकेका छैन नि। म नेपाली समाजको ठेक्का कहाँ लिन्छु र उहाँहरूको कुरा मैले भन्दिनँ हो। मैले यी यत्रो 20 वर्ष अगाडि लेखेको उपन्यास मातृसम्भोग मान्छेले नबुझिकन जलाए। मातृसम्भोग भनेको यो मातृभूमिको बलात्कार गर्नेहरूलाई मैले भनेको थिएँ। स्वागत नेपालले यौन उपन्यास लेखो भनेर पुरा कान्तिपुरमै लेखेँ त, नपढिकन जलाए त। यही रिपोर्टर्स क्लबमा यहाँ पुतली सडकमा थियो त्यो बेला, हाम्रो दाहाल यज्ञ नीतिज्यू एकदम आदरणीय हुनुहुन्छ। यो उपन्यास नामै सुन्दा नपढौँ, यो पढ्न लायक छैन भनेर भन्नुभयो। यतिकै भाषण हो जतिको मान्छेले पनि मरेर जानु। मैले भने त मैले भने के भने समाजको त्यो लेभल अझै पुगेको छैन त्यति गहिरेर, होइन सत्य तथ्य आफैले खोजेर बुझ्ने। यसो यसो समाजलाई मैले समय नदिएको पनि हो, मेरो पनि गल्ती छ। म यी तपाईँको हातमुख जोड्नका लागि वकालत गर्न हिँड्छु, आफ्नो काम गर्छु अनि लेख्ने कुरा लेख्दै मैले यसो भन्न खोजेको है भनेर चाहिँ भन्दिनँ, होइन? त्यो जिगोलो भन्ने उपन्यास त्यस्तै भयो। जबकि मातृसम्भोगको बारेमा तपाईँले हेर्नु भने क्याम्ब्रिज युनिभर्सिटीको जर्नलमा चाहिँ प्रकाशित भएको छ मेरो त्यो उपन्यासको बारेमा, जिगोलोको बारेमा प्रकाशित भएको छ। जिगोलो नेपालीमा भन्दा त पुरुष वेश्या होइन, मैले त्यसमा नेपालका यी नेपालको मात्र अरू देशको पनि राजनीतिक पुरुष वेश्याहरू द मेल पोलिटिकल प्रस्टिच्युट्स भनेर लेखाएको छु मैले। हेर्नु आज यो दलमा भोलि यो दलमा, आज राति बेलुकासम्म एउटा पार्टीको भोलि अर्कै पार्टीको टिकट लिएर उम्मेदवार, आजसम्म काङ्ग्रेस भोलिपल्ट रासोपा, होइन? हो यसलाई मैले राजनीतिक वेश्यावृत्तिको रूपमा सिम्बोलाइज गरेर जिगोलो भनेर लेखेका थिएँ। मान्छेले यतिकै गाली गरे। तपाईँको सिद्धान्त म एकैछिन जोडिहालेँ, तपाईँको सिद्धान्तहरू एकदमै जटिल छन् कि नेपाली समाज त्यतिसम्मको एडभान्स भएको छैन, यो यो बुझाउनको लागि नेपाली पत्रकार समाजले तपाईँलाई समय दिएन या तपाईँसँग समय छैन? होइन, मसँग छैन खासमा, पत्रकार साथीहरूले एकदम सकेसम्म गर्नुभएको हो। मैले चाहिँ अलिकति आफ्नो समय उपलब्ध चाहिँ गराउन नसकेको हो, किनभने म राजनीति मात्रै गर्दिनँ। राजनीति मात्रै गरेँ भने, राजनीति सकियो भने मेरो हातमुख जोड्ने अन्त्य हुन्छ, किनकि राजनीति गर्नेहरूलाई राजनीतिबाट हटाइदिनुहोस्, यिनीहरू भोकै मर्छन्, यिनीहरूको केही काम छैन। अरू केही तर मेरो त आफ्नो पेसा छ नि, आफ्नो व्यवसाय छ नि त, होइन? यो भएको हुनाले कमजोरी चाहिँ मेरै छ त्यो बुझाउनको लागि चाहिँ हो। अब यो थोरै कुरा, म अमेरिकामा नरेश भट्टराईको जो केस थियो नि यो विषयमा चाहिँ मलाई जानकारी छैन फेरि, तर एउटा कुरा जान्दछु। उहाँ चेली जो हुनुहुन्थ्यो उहाँ श्रीकृष्ण प्रणामी समुदायको हुनुहुन्थ्यो, उहाँ चाहिँ निरामिष हुनुहुन्थ्यो। मैले समुदायका हिसाबले, सम्प्रदायका हिसाबले पनि नजिकको मेरो चाहिँ भावनात्मक उहाँप्रतिको सम्बन्ध, हाम्रो म पनि घाँटीमा चाहिँ तुलसीको माला लगाउने मान्छे हुँ, हाम्रो चाहिँ श्रीकृष्ण प्रणामी समुदायका साथीहरू बिचमा पनि छलफल भएको थियो र उहाँ सबै हिसाबले असल मान्छे हुनुहुन्थ्यो भन्ने मैले सबैतिरबाट चाहिँ प्राप्त गरेको छु। उहाँका बारेमा केही गरौँ भन्दाखेरि पहिला उहाँको बारेमा बुझेर मात्रै गर्ने हो भनेर सबै बुझ्दाखेरि पनि उहाँमाथि निर्ममतापूर्वक चाहिँ त्यो सारा घटनाहरू भयो, अन्याय भयो,
तर पनि इन्भेस्टिगेसनले अहिले पछाडि ब्लडको चाहिँ अवशेषहरूको परीक्षणबाट त्यो उहाँकै ब्लड थियो भन्ने पनि आइसकेको मैले समाचारहरूमा सुनेको छु र उहाँको न्यायका लागि लडिरहेको त्यहाँको नेपाली समुदाय त्यहीँको नेटिभ अमेरिकनहरूको पनि समुदायप्रति पनि म आभार व्यक्त गर्छु। म तिनजनाको नाम लिन्छु होइन, ऋषिकेश, धनराज गुरुङ र लीला बल्लभ अधिकारी। यी तिनजना मान्छेलाई चाहिँ तपाईँ अन्तमा, हामी अन्तमा पनि छौँ होइन, के भन्न चाहनुहुन्छ? कानुनी रूपले भन्न नमिल्ने अपराधीहरू एक शब्दमा हस्। तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्छु।